हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। तपाईहरुलाई थम्बनेल र टाइटलबाट थाहा भइसकेको छ। आजको यस भिडियोमा हामीहरू सर्कुलेटरी सिस्टम भन्ने टपिकबाट सबै पास्ट क्वेशन्स र इम्पोर्टेन्ट भनेको मोस्ट प्रोबेबल क्वेशन्सहरुको बारेमा डिस्कसन गर्नेवाला छौं। एज यु क्यान सी सबै पास्ट क्वेशन्स र मोस्ट प्रोबेबल क्वेशन्सहरुको मैले यहाँ कलेक्सन तपाईहरुको लागि भनेर ल्याएको छु। बिस्तारै बिस्तारै सबै क्वेशन हामीहरू यो वान सर्ट भिडियोमा एकैचोटी सबैलाई कम्प्लिट गर्नेवाला छौं। सो भिडियो राम्ररी स्टार्ट गर्नुभन्दा अगाडि म तपाईहरुलाई फर्स्ट अफ अल सरी भन्न चाहन्छु, किनभनेदेखि आई एम प्रिटी मच स्योर यो भिडियो मेरो अघिल्लो भिडियो भन्दा अलि लेट रिलिज गरेको छु। अघिल्लो भिडियोमा मैले बीपीकेआईएचएस 2019 को क्वेशन सल्भ गरेको थिएँ। इफ यु आर रियली न्यू टु दिस च्यानल देन तपाईहरुले मेरो च्यानलमा गएर आईओएम केयू र बीपीकेआईएचएस 2019 को क्वेशन्सहरु सल्भ गरेको भिडियो हेर्न सक्नुहुन्छ। सो नाउ अब ढिला नगरिकन लेट अस स्टार्ट विथ आवर फर्स्ट क्वेशन, जहाँ छ द टोटल नम्बर अफ फेनाकाबा इन र्याबिट इज अप्सन नम्बर ए 2, अप्सन नम्बर बी 3, अप्सन नम्बर सी 1, अप्सन नम्बर डी 4। ओके, के सोधेको छ क्वेशनले टोटल नम्बर अफ फेनाकाबा हैन। सो फेनाकाबा भनेको तपाईहरुलाई ह्युमन हार्टको बारेमा त थाहा छ होला। वेट, यो फिगरमा हेर्नुस् एकचोटी। सपोज दिस इज आवर ह्युमन हार्ट, सपोज हैन, यो ह्युमन हार्ट नै हो। यो ह्युमन हार्टमा तपाईले के देख्न सक्नुहुन्छ भनेदेखि एकछिन कलर चेन्ज गरेर देखाइदिन्छु। यो माथिको पाइप जसलाई हामीले सुपेरियर भेनाकाबा भन्छौं, रेड कलरले गोरुलाको भने, यो तलको रेड कलरले गोरुलाकोले हामीले इन्फेरियर भेनाकाबा भन्छौं। यो भेनाकाबाहरुले के गर्छ, शरीरभरि भएको इम्प्योर ब्लडलाई प्युरिफाई गर्नको लागि यसले हार्टको राइट औरिकलमा ल्याएर डिपोजिट गर्छ। सो इन केस अफ ह्युमन्स तपाईहरुलाई थाहा भइसक्यो होला कतिवटा भेनाकाबाहरु हुन्छ, 2। त्यही भएर अब लाइक तपाईहरुले यही चीज सोचेर लाइक ह्युमनहरु पनि म्यामल नै हुन् एन्ड र्याबिट पनि म्यामल नै हुन्, त्यही भएर र्याबिटमा पनि दुईवटा नै भेनाकाबा हुन्छ भने टिक चाहिँ नलगाउनु होला, किनभनेदेखि अप्सन नम्बर ए 2 इज द इनकरेक्ट अप्सन अफ दिस क्वेशन। सो एकचोटी म यता हट बनाइरहेको छु, राम्ररी हेर्नुस् यसलाई। लोल जस्ट किडिङ। एकचोटी र्याबिटको हटको रफ स्केच बनाउँछु म यता, एकचोटी यसलाई हेर्नुस्। सो सपोज इफ दिस इज द हार्ट अफ र्याबिट, आई नो आलु जस्तो छ तर प्लिज यसलाई यसरी नै बुझ्नुस्। सो र्याबिटको हटको केसमा चाहिँ के हुन्छ भनेदेखि फर्स्टमा माथिबाट यसरी एउटा पाइप आएको हुन्छ। ओके, अनि त्यसपछि यतानिरबाट अर्को एउटा पाइप आएको हुन्छ अनि तलबाट पनि एउटा यसरी पाइप आएको हुन्छ। अब हेरौँ है त, यो माथिको दुईटा पाइप जुन मैले पर्पल कलरले देखाएको छु यसलाई हामीहरूले राइट एन्ड लेफ्ट प्री क्याभल भेन्स भन्छौँ। ओके, प्री क्याभल भेन्स भन्छौँ, PRECVAL हो है त्यो माथिको। भने यो तलको जुन भेन छ यसलाई हामीहरूले पोस्ट क्याभल भेन भन्छौँ। भनेपछि माथि दुईटा भेन हुँदो रहेछ भने तल एउटा भेन हुँदो रहेछ, जसले बडीको इम्प्योर ब्लडलाई राइट औरिकलमा ल्याउने काम गर्दो रहेछन्। भनेपछि कतिवटा भेनाकाबा हुँदो रहेछ र्याबिटको हार्टमा? यस, इट इज अप्सन नम्बर बी 3। जाउँ क्वेशन नम्बर 2 मा। द ट्राइकस्पिड भल्भ इन हार्ट of rabbit guard the opening between the IOM 10, 13 and KU 13 मा सोधेको एकदमै रिपिट भएको क्वेशन रहेछ यो साथीहरु। अप्सन नम्बर ए मा के छ, लेफ्ट औरिकल एन्ड लेफ्ट भेन्ट्रिकल। अप्सन नम्बर बी मा के छ, लेफ्ट भेन्ट्रिकल एन्ड राइट औरिकल। अप्सन नम्बर सी, राइट औरिकल एन्ड राइट भेन्ट्रिकल। भने अप्सन नम्बर डी मा के छ, पल्मोनरी ट्रङ्क एन्ड राइट औरिकल। एउटा एकदमै कमन चीज म तपाईहरुलाई भन्छु, लाइक यो जुन हामीले हार्टको फिगर देखिरहेछौँ यता तपाईहरुले किताबमा देख्नुहुने तपाईहरुले फिगर बनाउने हार्ट भनेको एन्टेरियर भ्यू अफ हार्ट हो। ओके, एन्टेरियर भ्यू अफ हार्ट भइसकेपछि यो केसमा कस्तो हुन्छ भनेदेखि लाइक हाम्रो लेफ्ट ह्यान्ड साइडतिर पर्ने हार्टको भागलाई चाहिँ हामीहरूले हार्टको राइट साइड भन्छौँ भने हाम्रो राइट ह्यान्ड साइडतिर पर्ने हार्टको भागलाई चाहिँ हामीहरूले हार्टको लेफ्ट भन्छौँ। यो तपाईहरुले बुझ्नु होला। भनेपछि क्वेशनले ट्राइकस्पिड भल्भ कहाँ छ भनेर सोध्यो हैन। सो ट्राइकस्पिड भल्भ हार्टमा कहाँ प्रेजेन्ट हुन्छ भनेदेखि तपाईहरुले एसई पढ्ने बेलामा पनि बुझ्नुपर्ने कुरा हो यो। एकछिन म राम्रो देखाइदिन्छु। सो ट्राइकस्पिड भल्भ भनेको यतानिर हुन्छ। तपाईले यो जुन दुईटा सेतो सेतो स्ट्रक्चरहरु देखिरहनु भएको छ यो भनेको के हो, ट्राइकस्पिड भल्भ हो। के हो त ट्राइकस्पिड भल्भको काम भनेदेखि राइट औरिकल यतानिर आएको इम्प्योर ब्लडहरुलाई राइट भेन्ट्रिकलमा पठाइदिन्छ। ओके, ट्राइकस्पिड भल्भले। भनेपछि कहाँ हुँदो रहेछ ट्राइकस्पिड भल्भ? इट इज अप्सन नम्बर सी, राइट औरिकल एन्ड राइट भेन्ट्रिकल, विच इज आवर करेक्ट अप्सन। तपाईहरुले यसलाई यसरी बुझ्नु होला, इजी नै क्वेशन हो यो भनौँ। जाउँ क्वेशन नम्बर 3 मा। RBC in rabbit is अप्सन नम्बर ए न्यूक्लिएटेड, अप्सन नम्बर बी अनन्यूक्लिएटेड, अप्सन नम्बर सी बाइकन्भेक्स, अप्सन नम्बर डी बोथ बी एन्ड सी। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, मैले तपाईहरुलाई मेरो अघिल्लो भिडियोहरुमा पनि मलाई भनेको जस्तो लाग्छ। यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर बी
अन्युक्लिएटेड हुन्छ। कसरी अन्युक्लिएटेड एन्सर भयो, किन अप्सन नम्बर सी बाइकन्भेक्स भएन भनेर तपाईँहरूलाई लाग्छ भनेदेखि लेट मी रिमाइन्ड यू, ऱ्याबिट अनि अरू म्यामलहरूको आरबिसी बाइकन्केभ हुन्छ, ओके, नट बाइकन्भेक्स। त्यही भएर यो केसमा अप्सन नम्बर सी करेक्ट आन्सर भएन। अनि अप्सन नम्बर डीमा हेरौँ, बोथ बी एन्ड सी भनेको छ। अब अप्सन नम्बर सी नै इनकरेक्ट भइसकेपछि अप्सन नम्बर डी त 100% करेक्ट हुँदैन। एन्ड एज वी अल नो, कुनै कुनै एक्सेप्सन्सहरू बाहेक म्यामल्सहरूमा न्युक्लियस हुँदैन, म्यामल्सहरूको स्पेसली आरबिसीमा न्युक्लियस हुँदैन। त्यही भएर अप्सन नम्बर ए पनि यहाँ काटियो। सो यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर बी अन्युक्लिएटेड भएको हो। जाउँ क्वेसन नम्बर 4 मा। द भेसल द्याट सप्लाइज ब्लड टु हार्ट इज अप्सन नम्बर ए भासा भासोरम, अप्सन नम्बर बी कार्डियाक आर्टेरी, अप्सन नम्बर सी कोरोनोइड आर्टेरी, अप्सन नम्बर डी कोरोनरी आर्टेरी। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, तपाईँहरूले क्लास 12मा पढ्नु भएको छ। इट इज अप्सन नम्बर डी कोरोनरी आर्टेरी। लाइक हार्टबाट निस्किएको आर्टेरीले अरू डिफ्रेन्ट बडीको पार्ट्सलाई सप्लाई त गर्ने भए, तर हार्ट आफैलाई चाहिँ कुन आर्टेरीले सप्लाई गर्छ त? किनभनेदेखि हार्ट पनि त लाइक एउटा अर्ग्यान हो, यसलाई पनि त प्योर ब्लड चाहिन्छ। सो कोरोनरी आर्टेरी भन्नेले चाहिँ हार्टलाई प्योर ब्लड सप्लाई गर्छ। जाउँ क्वेसन नम्बर 5 मा। हार्ट इन ऱ्याबिट इज अप्सन नम्बर ए मायोजेनिक, अप्सन नम्बर बी न्युरोमायोजेनिक, अप्सन नम्बर सी मायोजेनिक एन्ड न्युरोजेनिक, अप्सन नम्बर डी अमायोजेनिक्स। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज अप्सन नम्बर ए मायोजेनिक हार्ट। अब कस्तो हो त मायोजेनिक हार्ट भनेको चाहिँ हार्ट बिट जति बेला मसल्सहरू, हार्टको मसलबाट नै हार्ट बिट ओरिजिनेट हुन्छ भनेदेखि त्यस्तो खालको हार्टलाई हामीहरूले मायोजेनिक हार्ट भन्छौँ, ओके। अनि हार्ट एन्ड अन्य म्यामल्सहरूमा चाहिँ मायोजेनिक हार्ट प्रेजेन्ट हुन्छ। इभन इन ह्युमन्स हार्टको हार्ट बिट चाहिँ मसल्सबाट ओरिजिनेट हुने भयो भने यो मसल्सको बिटिङलाई चाहिँ नर्भ्सहरूले रेगुलेट गरेको हुन्छ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भनेदेखि जुन जुन मायोजेनिक हार्टहरू छन् अथवा जुन जुन हार्टको हार्टबिट त्यही हार्टको मसलबाट निस्किन्छ भनेदेखि त्यस्तो हार्टलाई यदि कुनै बडीबाट बाहिर निस्काल्ने हो भनेदेखि त्यो हार्टबिट इन्स्ट्यान्टली रोकिँदैन कि हार्टबिट अझै केही बेरसम्म कन्टिन्यू हुन्छ। सो जाउँ क्वेसन नम्बर 6 मा। हार्ट इज सप्लाइड बाई अप्सन नम्बर ए भेगस नर्भ, अप्सन नम्बर बी ग्लोसोफेरेन्जियल नर्भ, अप्सन नम्बर सी फेसियल नर्भ र अप्सन नम्बर डी ट्राइजेमिनल नर्भ। यो क्वेसनको बारेमा मैले तपाईँहरूलाई अलरेडी क्रेनियल नर्भ्सको निमोनिक्स भन्ने भिडियोमा भनिसकेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भनेदेखि त्यो भिडियो गएर हेर्नु होला, माथि आई बटनमा राखिदिन्छु म। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? इट इज अप्सन नम्बर ए भेगस नर्भ। भेगस नर्भ भनेको कस्तो खालको नर्भ हो? द नर्भ विच हेज मोस्ट सप्लाइज इन द बडी। मतलब भेगस नर्भले धेरै बडीको अर्ग्यान्सहरूलाई सप्लाई गरेको हुन्छ। सो यसको बारेमा डिटेल त तपाईँहरूले मेरो क्रेनियल नर्भ्सको भिडियोमा हेर्न सक्नुहुन्छ। जाउँ क्वेसन नम्बर 7 मा। The oxygenated blood is found in option number A pulmonary artery, option number B renal vein, option number C pulmonary vein, option number D portal vein। सो यो फिगर तपाईँले माथि देख्नु भएको थियो होला, लाइक यो फिगर आजको भिडियोमा तपाईँले धेरै ठाउँमा देख्नुहुनेछ। सो क्वेसनले के सोधेको छ? अक्सिजिनेटेड ब्लड इज फाउन्ड इन। सो एकचोटि कुरा बुझौँ है त यता, अक्सिजिनेटेड ब्लड कसरी हार्टमा आउँछ त? लाइक मैले अघि माथि भनेको थिएँ, एकछिन अलिकति तल लग्छु यसलाई, यसले ब्लक गर्यो। सो हार्टको केसमा के हुन्छ भनेदेखि यो जुन दुईवटा भेना काभाजहरू छन् यिनीहरूले बडीको डिफ्रेन्ट पार्ट्सबाट पहिला सुरु त इम्प्योर ब्लड ल्याउँछन्। इम्प्योर ब्लड ल्याइसकेपछि यिनीहरू दुईटाले यो इम्प्योर ब्लडलाई फर्स्ट अफ अल राइट औरिकलमा डिपोजिट गर्छन्, ओके। अनि त्यसपछि यो राइट औरिकलबाट यो ब्लड राइट भेन्ट्रिकलमा जान्छ। देन राइट भेन्ट्रिकलबाट यो ब्लड पल्मोनेरी आर्टेरी हुँदै कहाँ जान्छ? माथिपट्टि लङ्स हुन्छ त्यहाँ जान्छ। अब लङ्समा किन जान्छ भनेदेखि सो एज टु गेट प्युरिफाइड। रेस्पिरेटरी सिस्टममा तपाईँहरूले पढ्नु भएको थियो होला, लङ्सको वान अफ द मेजर रोल भनेको प्युरिफिकेसन अफ ब्लड हो। सो यो दुईवटा पल्मोनेरी आर्टेरीबाट निस्किएको ब्लड फर्स्ट अफ अल कहाँ जाने भयो? यिनीहरू लङ्समा जाने भयो। पल्मोनेरी आर्टेरीले लाइक इट इज द ओन्ली वान आर्टेरी विच क्यारिज इम्प्योर ब्लड के, किनभनेदेखि बडीमा प्रेजेन्ट हुने अरू सबै आर्टेरिजहरूले चाहिँ प्योर ब्लड क्यारी गर्छन् भने पल्मोनेरी आर्टेरी जुन छ यो राइट भेन्ट्रिकलले सप्लाई गर्ने पल्मोनेरी आर्टेरी आई मिन यो आर्टेरीले चाहिँ फर्स्ट इम्प्योर ब्लड क्यारी गर्छ, देन यसलाई गएर लङ्समा डिपोजिट गर्छ। अब लेट अस सपोज लङ्समा चाहिँ ब्लड प्युरिफाई भयो अरे, म सबैलाई एकचोटि मेट्छु। अब माथि लङ्समा प्युरिफाई भएको ब्लड, एकछिन यो लङ्सलाई रिप्रेजेन्टेसन गरेँ मैले। अब यो लङ्समा प्युरिफाई भएको ब्लड कहाँ जान्छ? पल्मोनेरी भेन हुँदै, लेट मी टेल यू, पल्मोनेरी भेन
4वटा नम्बरमा हुन्छ। यतापट्टि 2टा भने यतापट्टि 2टा। यो 2टा लेफ्टको पल्मोनरी भेन्स यिनीहरू हामीहरूको हातको हर्टको त राइट साइड भयो, तर हामीहरूको हातमा यो 2टा लेफ्ट पल्मोनरी भेन छन्। यिनीहरू पनि कहाँ गएर ओपन हुन्छन्? यिनीहरू लेफ्ट औरिकलमै गएर ओपन हुन्छन्। प्लिज नोट दिस। सो यतापट्टि 4वटा ओपनिङ हुन्छ 4वटा पल्मोनरी भेनको। अब भनेपछि जस्तो यो 4वटा पल्मोनरी भेन छ, यिनीहरूमा के रहेछ? लङ्सबाट प्युरिफाई भएर आएको अक्सिजनेटेड ब्लड रहेछ। अरू बडीको भेन्सहरूले इम्प्योर ब्लड अथवा डिअक्सिजनेटेड ब्लड क्यारी गरे पनि पल्मोनरी भेन इज सच टाइप अफ भेन विच क्यारिज प्योर एन्ड अक्सिजनेटेड ब्लड। सो यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? इट इज अप्सन नम्बर सी, पल्मोनरी भेन। इट इज आवर करेक्ट अप्सन। जाउँ क्वेसन नम्बर 8 मा। आई होप यु अन्डरस्टुड दिस वान। इन अर्डर टु रिच द लेफ्ट साइड अफ द हार्ट द ब्लड मस्ट रिच अप्सन नम्बर ए किडनी, अप्सन नम्बर बी लिभर, अप्सन नम्बर सी लङ्स, अप्सन नम्बर डी साइनस भेनसस। माथिको क्वेसनमा मैले तपाईँहरूलाई भर्खरै भने के सोधेको छ? इन अर्डर टु रिच द लेफ्ट साइड अफ द हार्ट। हार्टको लेफ्ट साइड भनेको छ है, हाम्रो लेफ्ट साइड होइन। हार्टको लेफ्ट ह्यान्ड साइड कुन हो? यस, इट इज दिस वान। सो क्वेसनले सोधेको यो हार्टको लेफ्ट साइडमा पुग्नको लागि ब्लड कुन अर्ग्यानमा पहिला जानुपर्छ अरे? मैले तपाईँहरूलाई भर्खरै माथि भने लङ्सबाट प्युरिफाई भएर आएको ब्लड फर्स्ट अफ अल कता जान्छ? लेफ्ट औरिकलमा जान्छ। देन यो लेफ्ट औरिकलबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ। सो यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? इट इज अप्सन नम्बर सी, लङ्स। जाउँ क्वेसन नम्बर 9 मा। द ब्लड भेसल सप्लाइङ डायफ्राग्राम इज अप्सन नम्बर ए स्प्लिनिक आर्टेरी, अप्सन नम्बर बी रेनल आर्टेरी, अप्सन नम्बर सी फ्रेनिक आर्टेरी एन्ड अप्सन नम्बर डी क्यारोटिड आर्टेरी। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? इट इज अप्सन नम्बर सी, फ्रेनिक आर्टेरी। फ्रेनिक आर्टेरीले डायफ्राग्रामलाई सप्लाई गर्छ। अब लाइक यो कुरा तपाईँहरूले क्लास 12 को जुलोजीको सर्कुलेटरी सिस्टमको च्याप्टरको आर्टेरियल सप्लाई अफ ब्लड भन्ने टपिकभित्र पढ्नुपर्ने चिज हो। अब अरू अप्सनहरूको बारेमा हेर्ने हो भनेदेखि अप्सन नम्बर एमा जुन स्प्लिनिक आर्टेरी छ, स्प्लिनिक आर्टेरीले एज द नेम सजेस्ट इट सप्लाइज स्प्लिन। अप्सन नम्बर बीमा जुन यो रेनल आर्टेरी छ, यसको पनि एज द नेम सजेस्ट इट सप्लाइज किडनी। भनेपछि अप्सन नम्बर डीमा जुन यो क्यारोटिड आर्टेरी छ, क्यारोटिड आर्टेरीले हाम्रो हेड र नेक रिजनलाई सप्लाई गर्छन्। जाउँ क्वेसन नम्बर 10 मा। हेपाटिक पोर्टल भेन ओरिजिनेट्स फ्रम अप्सन नम्बर ए लिभर, अप्सन नम्बर बी स्प्लिन, अप्सन नम्बर सी डायफ्राग्राम र अप्सन नम्बर डी डिफ्रेन्ट पार्ट्स अफ एलिमेन्टरी क्यानल। यो क्वेसनमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज एज द नेम सजेस्ट के भनेको छ? हेपाटिक भनेको छ। त्यही भएर हाम्रो करेक्ट अप्सन कुन होला? यस, इट इज अप्सन नम्बर ए लिभर होला होइन। तर लेट मी रिमाइन्ड यू, यो केसमा हामीहरूको करेक्ट अप्सन लिभर होइन। तपाईँको 1 मार्क्स स्वतः काटिन्छ यदि तपाईँहरूले लिभरलाई टिक लगाउनु भयो भनेदेखि। सो के हो त्यो क्वेसनको करेक्ट अप्सन? क्वेसनको करेक्ट आन्सर भन्नुभन्दा अगाडि तपाईँहरूले एउटा सानो चिज बुझ्नुपर्छ कि हेपाटिक पोर्टल भेन भनेको चाहिँ के हो त? सो एउटा कुरा बुझ्नुहोस् है त, लाइक हार्ट जुन छ यसको मेन काम के हो? प्युरिफिकेसन हो होइन। सो लाइक हाम्रो डिफ्रेन्ट पार्ट्स अफ बडीबाट जुन भेसल्सहरू आउँछन्, म्याक्सिमम गरी यिनीहरू डाइरेक्टली हार्टमा ओपन हुन्छन्। आई मिन सुपेरियर अथवा इन्फेरियर भेना काभाको माध्यमबाट डाइरेक्टली हार्ट भन्ने अर्ग्यानमा ओपन भएर प्युरिफाई हुन्छन्। तर कुनै कुनै एलिमेन्टरी क्यानलको यस्ता अर्ग्यान्सहरू हुन्छन् जसबाट ओरिजिनेट भएको भेन्सहरू डाइरेक्टली हार्टमा जाँदैनन् के, आई मिन इन्डाइरेक्टली हार्टमा त जान्छन्, तर फर्स्टमा यो जुन एलिमेन्टरी क्यानलबाट निस्किएको भेन्सहरू छन् यिनीहरू फर्स्टमा अर्कै अर्ग्यानमा जान्छन् जुन हो लिभर। अब किन लिभरमा जान्छ भनेदेखि टु गेट प्युरिफाइड अनि अन्य धेरै रोल्सहरू पनि छ यो हेपाटिक पोर्टल सिस्टम भन्ने टपिकभित्र। तर अहिले चाहिँ सिर्फ के बुझ्नुहोस् भनेदेखि एलिमेन्टरी क्यानलबाट निस्किएको कुनै कुनै भेन्सहरू डाइरेक्टली इन्फेरियर भेना काभाबाट हार्टमा नगएर फर्स्टमा यिनीहरू अर्को अर्ग्यान लिभरमा जान्छन् एन्ड देन लिभरबाट बल्ल हार्टमा प्युरिफाई हुनको लागि जान्छन्। ओके, भनेपछि हेपाटिक पोर्टल भेन कताबाट ओरिजिनेट हुँदो रहेछ? लिभरबाट हो? होइन, डिफ्रेन्ट पार्ट्स अफ एलिमेन्टरी क्यानलबाट निस्किएको भेन्सहरू चाहिँ जोडिएर हेपाटिक पोर्टल भेन बनाउने हो। सो यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर डी डिफ्रेन्ट पार्ट्स अफ एलिमेन्टरी क्यानल हो। आई होप तपाईँहरूले यो क्वेसनको बारेमा राम्ररी बुझ्नुभयो। लाइक कतिजनाले हेपाटिक पोर्टल सिस्टम भनी राम्ररी बुझ्नु भएको छैन होला। आई गेस अब जसले बुझ्नु भएको थिएन तपाईँहरूलाई स्लाइड कन्सेप्ट बसिसक्यो होला। अब एकचोटि गएर किताब हेर्नुभयो भनेदेखि तपाईँहरूले यो चिजलाई कम्प्लिटली बुझ्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 11 मा जानुभन्दा अगाडि म तपाईँहरूले एउटा चिज भन्न चाहन्छु। हामीहरूको च्यानलमा अब चाँडै नै 2000 सब्सक्राइबर्स कम्प्लिट हुनेवाला छ। सो यो 2000 सब्सक्राइबर्स कम्प्लिट भएको उपलक्ष्यमा चाहिँ म एउटा
अलिक खालको स्पेशल भिडियो बनाउनेवाला छु। सो यो 2000 सब्सक्राइबर्स कम्प्लिट भइसकेपछिको जुन मैले भिडियो निकाल्छु यो भिडियो प्रिपेयर गर्नको लागि अलि बढी टाइम लाग्नेवाला छ। अनि जुन यो नेक्स्ट भिडियो हामीहरू पब्लिस गर्नेवाला छौँ यो नेक्स्ट भिडियोबाट चाहिँ हामीहरू एक प्रकारको इनिसिएटिभ लिनेवाला छौँ जसको मार्फतबाट तपाईँहरूलाई एक्सट्रिमली हेल्प हुनेवाला छ। एउटा यस्तो आइडिया जेनेरेट गरेको छौँ कि हामीहरूले यदि तपाईँहरूले हामीहरूलाई त्यसमा समर्थन गर्नुभयो भने पार्टिसिपेट गर्नुभयो भनेदेखि लाइक नेपालमा साइन्स पढ्ने स्टुडेन्ट 11 क्लासको 12 क्लासकोदेखि इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट्सहरूसम्मको लागि अहिलेको ब्याचलाई मात्र होइन पछि 10औं वर्ष 20औं वर्षपछिको ब्याचहरूलाई पनि एकदमै ठुलो हेल्प हुनेवाला छ त्यो इनिसिएटिभको कारणले। अब त्यो इनिसिएटिभ के हो त्यो आइडिया के हो त्यसको बारेमा म तपाईँहरूले भने जस्तै नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेवाला छु। त्यही भएर प्लिज तपाईहरू अहिले जो यो भिडियो हेरिरहनु भएको छ त्यो भिडियो प्लिज कम्पल्सरीली हेर्नु होला। जाउँ क्वेसन नम्बर 11 मा The right auricle of mammal receives blood from option number A pulmonary artery, option number B pulmonary vein, option number C pre and post caverns, option number D pre-caverns। यो केसमा करेक्ट अप्सन कुन हुन्छ? मैले सबैभन्दा क्वेसन नम्बर 1 माथिको क्वेसनमा भनेको थिएँ प्री एन्ड पोस्ट क्याभल्सबाट के आउँछ म्यामल्सहरूको हार्टमा इम्प्योर ब्लड आउँछ राइट औरिकलमा। सो यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस इट इज अप्सन नम्बर सी प्री एन्ड पोस्ट क्याभल्स। लाइक ह्युमन्सहरूको केसमा चाहिँ एउटा प्री क्याभल हुन्छ एन्ड एउटा पोस्ट क्याभल हुन्छ जसलाई हामीले सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा भन्छौँ भने अरू म्यामल्सहरू फर इक्जाम्पल ऱ्याबिटको केसमा प्री क्याभल दुईटा हुन्छ पोस्ट क्याभल एउटा हुन्छ। अब यसको नम्बर त भेराइ हुन पाइहाल्यो। जाउँ क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 मा के छ? द हार्ट बिट अफ म्यामल इज इनिसिएटेड फ्रम अप्सन नम्बर ए एसए नोड, अप्सन नम्बर बी एभी नोड, अप्सन नम्बर सी बन्डल अफ फेज र अप्सन नम्बर डी पर्किन्जे फाइबर्स। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस इट इज अप्सन नम्बर ए एसए नोड। अब के हो एसए नोड भनेको? सो एउटा कुरा बुझ्नुहोस्, इफ दिस इज द हार्ट अफ ह्युमन भने हार्टको यतापट्टितिर एकैछिन अर्को कलर देखाइदिन्छु म। हार्टको यता यो साइडतिर के हुन्छ? एसए नोड भन्ने एउटा नोड प्रेजेन्ट हुन्छ, मसलको नोड प्रेजेन्ट हुन्छ। अनि जुन मैले माथिको क्वेसनमा भनेको थिएँ नि ह्युमन हार्ट इज मायोजेनिक हार्ट किनभनेदेखि हार्टमा मसलले हार्टबिट जेनेरेट गरेको हुन्छ। यस दिस एसए नोड इज रेस्पोन्सिबल फर जेनेरेटिङ दि हार्टबिट अथवा इम्पल्सेस फर कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ हार्ट कसले जेनेरेट गरेको हुन्छ? एसए नोडले जेनेरेट गरेको हुन्छ। सो इट इज अल्सो कल्ड दि पेस मेकर अफ दि हार्ट। यो कुरा तपाईँहरूले बुझ्नु होला। त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? इट इज अप्सन नम्बर ए एसए नोड। अब यो अप्सन नम्बर बीमा जुन एभी नोड छ विच इज अल्सो रिलेटेड विथ दिस रिल्याक्सेसन एन्ड कन्ट्र्याक्सेसन अफ इम्पल्सेस इन हार्ट। एभी नोड भनेको चाहिँ पेस सेटर हो कि एसए नोडबाट जेनेरेट भएको इम्पल्सेसहरू चाहिँ एसए नोडले एभी नोडले पठाउँछ अनि यिनीहरू दुईटा मिलेर हार्ट बिटलाई रेगुलेट गर्छन्। जाउँ क्वेसन नम्बर 13 मा। के छ 13 मा? द पेस मेकर अफ हार्ट इज लोकेटेड इन MOE 2011 मा सोधिएको क्वेसन हो। अप्सन नम्बर ए लेफ्ट आर्ट्रियम, अप्सन नम्बर बी राइट आर्ट्रियम, अप्सन नम्बर सी लेफ्ट भेन्ट्रिकल र अप्सन नम्बर डी राइट भेन्ट्रिकल। मैले माथि एसए नोड कतापट्टि देखाएको थिएँ? यस मैले एसए नोड भनेर तपाईँहरूलाई यतापट्टि देखाएको थिएँ। यो कुन च्याम्बर हो? राइट औरिकल अफ हार्ट हो। त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? अप्सन नम्बर बी राइट एट्रियम अथवा औरिकल। जाउँ क्वेसन नम्बर 14 मा। Mitral valve guards the openings between option number A right auricle and right ventricle, option number B left auricle and left ventricle, option number C pulmonary trunk and right ventricle, option number D aorta and left ventricle। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस इट इज अप्सन नम्बर बी लेफ्ट औरिकल एन्ड लेफ्ट भेन्ट्रिकल। मैले माथि क्वेसनमा तपाईँहरूले भनेको थिएँ कि यता राइट साइडमा प्रेजेन्ट हुने भनेको चाहिँ के हो? हाम्रो ट्राइकस्पिड भल्भ हो जसले राइट औरिकल र राइट भेन्ट्रिकलको बिचमा ब्लड पास गरिरहेको हुन्छ भने ठ्याक्क हार्टको लेफ्ट साइडमा यतापट्टि चाहिँ प्रेजेन्ट हुने यो भल्भलाई हामीले के भन्छौँ? माइट्रल भल्भ अथवा के भन्छौँ र यसलाई बाइकस्पिड भल्भ भन्छौँ। एन्ड इट गार्ड्स द ओपनिङ बिट्विन लेफ्ट औरिकल एन्ड लेफ्ट भेन्ट्रिकल। सो यो केसमा हाम्रो करेक्ट अप्सन कुन भयो? अफकोर्स इट इज अप्सन नम्बर कुन हो? अप्सन नम्बर बी लेफ्ट औरिकल एन्ड लेफ्ट भेन्ट्रिकल। जाउँ क्वेसन नम्बर 15 मा। कोर्डिए टेन्डेनी इन फ्रग इज फाउन्ड इन ऑप्शन नंबर ए
भेन्ट्रिकल्स अफ हार्ट MOU 14 मा सोधिएको क्वेसन हो यो। अप्सन नम्बर बी भेन्ट्रिकल्स अफ ब्रेन, अप्सन नम्बर सी राइट औरिकल्स, अप्सन नम्बर डी साइनस भेनसस। अब तपाईँहरूले लाग्ला भेन्ट्रिकल्स अफ ब्रेन भन्ने पनि हुन्छ नि, यसको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा छ जुन तपाईँहरूले यसपछिको आउने तलतिरको क्वेसनमा थाहा पाउने हुनुहुन्छ। यसलाई एकछिन साइडमा राखेर यो क्वेसनको करेक्ट अप्सनको बारेमा चर्चा गरौँ। सपोज तपाईँले यो हार्टमा देख्नुहुन्छ, क्वेसनले फ्रग सोधे पनि मैले तपाईँलाई ह्युमन हार्ट देखाइरहेको छु, किनभनेदेखि जुन क्वेसनले सोधेको यो कोर्डिएट टेन्डिनी छ यो भनेको फ्रगको हार्टमा पनि पाइन्छ, ह्युमनको हार्टमा पनि पाइन्छ। सो एकचोटि तपाईँहरू यो हार्टको भेन्ट्रिकल्सहरूलाई फोकस गर्नु होला। यो पनि भेन्ट्रिकल हो तलको, यो पनि भेन्ट्रिकल हो। सो भेन्ट्रिकलमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिको त के भयो, भल्भहरू भइहाल्यो, यो ट्राइकस्पिड भल्भ भने, यो बाइकस्पिड भल्भ यो भइहाल्यो भने भेन्ट्रिकल्सको जुन वाल्सहरू छ लाइक आर्टेरीको जतिको स्मुथ हुँदैन कि। फर इक्जाम्पल तपाईँले यदि माथि आर्ट्रियमको वाल हेर्नुभयो भनेदेखि यो कति स्मुथ छ होइन, यतापट्टि पनि कति स्मुथ छ होइन, तर भेन्ट्रिकल्समा हेर्नु कति जिगज्याग छ नि, राइट। सो यो जिगज्यागहरूलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि भेन्ट्रिकल्सको कोलुम्नै कार्ने भन्छौँ। COLUMNAE कोलुम्नै कार्ने भन्छौँ। क्लास 12मा यदि तपाईँले हार्टको फिगर बनाउनु भएको थियो भनेदेखि, यदि तपाईँले हार्टको फिगरमा यो चिजलाई लेभलिङ गर्न बिर्सिनु भयो भनेदेखि लाइक बोर्ड एक्जामिनेसन होस् अथवा इन्टरनल एक्जामिनेसन होस्, तपाईँको फिगरमा 0.5 मार्क्स काटिन्थ्यो। यति इम्पोर्टेन्ट हो यो कोलुम्नै कार्नेको लेभलिङ। सो यो जिगज्यागलाई हामीहरूले कोलुम्नै कार्ने भन्छौँ भने कोलुम्नै कार्नेमा कुनै कुनै मसल्सहरू उठेको हुन्छन् कि लाइक प्रोजेक्सन भएको हुन्छ। सो यस्तो खालको प्रोजेक्सन भएको मसललाई हामीहरूले प्यापिलेरी मसल भन्छौँ। तपाईँले फिगरमा देख्नुभएको लाइक यो चुच्चो देख्नुभएको छ औँला जस्तो, एन्ड यो चुच्चो, अनि यो लेफ्ट भेन्ट्रिकलमा यो चुच्चो एन्ड यो चुच्चो जुन छन् यिनीहरूले हामीहरूले प्यापिलेरी मसल भन्छौँ, प्यापिलेरी मसल भन्छौँ भने जुन यो बाइकस्पिड अथवा ट्राइकस्पिड भल्भ छ यिनीहरूबाट स्लाइट थ्रेड्स अफ मसलहरू आएर यो प्यापिलेरी मसल्समा अट्याच भएका हुन्छन्। सबै चिजलाई मेटेर म तपाईँलाई देखाइदिन्छु। यो व्हाइट स्ट्रेन्ड्सहरू जुन तपाईँहरूले देखिरहनु भएको छ यिनीहरू यो माथिको बाइकस्पिड अथवा ट्राइकस्पिड भल्भबाट ओरिजिनेट भएर कहाँ गएर एट्याच भएका हुन्छन्, तल भेन्ट्रिकलको प्यापिलेरी मसलमा एट्याच भएका हुन्छन्। सो यो जुन निस्किएको व्हाइट स्ट्रेन्डहरू छ यिनीहरूले हामीहरूले के भन्छौँ, कोर्डिएट टेन्डिनी भन्छौँ, जुन हामीहरूलाई क्वेसनले सोधेको चिज हो। त्यही भएर म स्पेलिङ लेखिने त यस कोर्डिएट टेन्डिनी। अब लाइक जति डेप्थमा मैले तपाईँहरूले भने त्यति डेप्थ खालको क्वेसन सोधिएको छैन, सिम्पल नै क्वेसन सोधिएको छ। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ, इट इज अप्सन नम्बर ए भेन्ट्रिकल्स अफ हार्ट। जाउँ क्वेसन नम्बर 16मा। लिगामेन्टम आर्टेरियोसम कनेक्ट्स IUM 2014 मा सोधिएको प्रोबेबल क्वेसन पनि हो, यो राम्रो क्वेसन हो। लाइक 12 को टेक्स्ट बुक्समा मेन गरी लिगामेन्टम आर्टेरियोसम भनेर लेखिएको हुँदैन, त्यही भएर मैले एकदमै खोजेर तपाईँहरूको लागि स्पेसली यो क्वेसन ल्याएको हुँ। अप्सन नम्बर ए लेफ्ट भेन्ट्रिकल एन्ड राइट भेन्ट्रिकल, अप्सन नम्बर बी पल्मोनरी ट्रङ्क एन्ड अorta, अप्सन नम्बर सी SA नोड एन्ड AV नोड, अप्सन नम्बर डी कोरोनरी साइनस एन्ड अorta। सो एउटा चिज बुझ्नु, जस्तो मैले तपाईँहरूले माथिको क्वेसनमा अलरेडी भनिसकेको छु, यो भनेको के हो, यो भनेको के हो, त्यसपछि यो भनेको के हो, आई मिन पल्मोनरी अorta हो यो, देन त्यसपछि यो दुईवटा भनेको के को भेसल्स हो, सबै चिज भनिसकेँ। सो एउटा बाँकी रहेको चिज, मैले तपाईँहरूले भन्न बाँकी रहेको चिज भनेको चाहिँ यो रेड कलरको ठुलो भेसल चाहिँ के हो भनेर, यो रेड कलरको ठुलो भेसल जुन तपाईँले देखिरहनु भएको छ यो के हो भनेर मैले तपाईँहरूले भन्न बाँकी छ। सो लेट अस सपोज अहिले ब्लड प्युरिफिकेसन भइसकेर कता आएको छ, लेफ्ट भेन्ट्रिकलमा आइसकेको छ, यता आइसकेको छ भने अब यो प्युरिफाइड अक्सिजनेटेड ब्लड त डिफ्रेन्ट अर्ग्यान्स डिफ्रेन्ट बडीमा सप्लाई हुनु पर्यो। अब यो प्युरिफाइड भएको ब्लड यो भेसल, यो जुन रेड भेसल छ यसको मार्फतबाट डिफ्रेन्ट बडी पार्ट्समा डिस्ट्रिब्युट हुन्छ। सो यो भेसललाई हामीहरूले के भन्छौँ, एओर्टिक ट्रङ्क, AORTIC एओर्टिक ट्रङ्क भन्छौँ। ओके, यो एओर्टिक ट्रङ्कको मार्फतबाट प्युरिफाइड अक्सिजनेटेड ब्लड डिफ्रेन्ट पार्ट्स अफ बडीमा गएर सप्लाई हुन्छ। जस्तो एउटा चिज पनि मैले भन्न मिस गरेछु यता, सरी फर द्याट। लाइक सो जुन यो पल्मोनरी आर्टेरी र अorta छ यिनीहरूलाई पनि यहाँ भित्रपट्टि यसरी भल्भ्सहरूले गार्ड गरेको हुन्छ, जसले हामीहरूले सेमी लुनार भल्भ भन्छौँ। सेमी लुनार भल्भ भनेको लाइक सेमी लुनार, लुनार भनेको मुन, सो सेमी हाफ मुन जस्तो देखिने भल्भ भएको कारणले यिनीहरूको नाम सेमी लुनार भल्भ भएको हो। सो यो चिज पनि मैले तपाईँहरूलाई भनिदिएँ। अब क्वेसनले सोधेको कुरामा जाउँ, लिगामेन्टम आर्टेरियोसम कहाँ कनेक्ट अथवा कसलाई कनेक्ट गर्छ अरे। ओके, सो क्वेसनले के सोधेको छ भनेदेखि लिगामेन्टम आर्टेरियोसम, लिगामेन्टम भन्ने बित्तिकै तपाईँले लिगामेन्टलाई बुझिहाल्न सक्नुहुन्छ। लिगामेन्ट भनेको त तपाईँलाई थाहा छ होला, एनिमल टिस्यूको बारेमा, एनिमल टिस्यूको भिडियोमा मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेको छु। सो
के हुँदो रहेछ भनेदेखि लिगामेन्टम आर्टेरियोसमले अर्टिक आर्क जुन छ यसलाई र पल्मोनेरी आर्टेरी जुन छ जसले लङ्ससँग माथि गएर कनेक्ट हुन्छ ब्लड प्युरिफाई गर्नको लागि, यस यो दुईटालाई जोडेको हुन्छ। आई मिन समवेयर बिट्विन दिस यतानिर जुन तपाईँले यो मैले रेड कलर देखाएको छु, यस यतानिर चाहिँ मेबी लिगामेन्टम आर्टेरियोसम प्रेजेन्ट भएको छ एन्ड इट कनेक्ट्स अर्टिक आर्क एन्ड पल्मोनेरी आर्टेरी। सो यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस इट इज अप्सन नम्बर बी पल्मोनेरी ट्रङ्क एन्ड अर्टा। पल्मोनेरी आर्टेरी यसले पल्मोनेरी ट्रङ्क भन्यो, केही छैन। जाउँ अब क्वेसन नम्बर 17मा। यो क्वेसनलाई बुझ्नु होला, 16 नम्बरको इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 17मा हेरौँ। द टोटल ड्युरेसन अफ कार्डियक साइकल इज आइओएम 15 र एमओई 11मा दुईचोटि सोधिएको क्वेसनहरू हो यो। अप्सन नम्बर ए 0.2 सेकेन्ड, अप्सन नम्बर बी 0.6 सेकेन्ड, अप्सन नम्बर सी 0.3 सेकेन्ड र अप्सन नम्बर डी 0.8 सेकेन्ड। सो एउटा कुरा के बुझ्नुहोस् भनेदेखि कार्डियक साइकल भनेको के हो? अल्टरनेसन अफ हार्ट कन्ट्र्याक्सन एन्ड हार्ट रिल्याक्सेसन। हार्ट कन्ट्र्याक्ट हुने र हार्ट रिल्याक्सेसन हुने एउटा साइकललाई चाहिँ हामीहरूले कार्डियक साइकल भन्छौँ। अब कार्डियक साइकल अथवा हार्ट बिटको साइकल दुईटा फेजेसमा कम्प्लिट हुन्छन्। ओके, यो दुईटा फेजेसको लागि तपाईँहरूले यता यो दुईटा नयाँ टर्मिनोलोजिजहरूको बारेमा थाहा पाउनुपर्छ। एउटा भनेको सिस्टोल हो फर्स्ट नम्बरको, ओके सिस्टोल 1 नम्बरको भने सेकेन्ड नम्बरमा के हुन्छ? डायास्टोल हुन्छ। ओके, अब के हो त सिस्टोल र डायास्टोल भनेको? सिस्टोल भनेको चाहिँ कन्ट्र्याक्सन अफ हार्ट, कन्ट्र्याक्सन हार्टको कन्ट्र्याक्सन हुने फेजलाई चाहिँ हामीहरूले सिस्टोल फेज भन्छौँ भने जुन यो तलको डायस्टोल फेज छ यति बेला चाहिँ हार्ट रिल्याक्सेसन भएको हुन्छ। अब मैले यसलाई कसरी सम्झिन्छु भनेदेखि डीबाट डायस्टोल, आरबाट रिल्याक्सेसन एट द रेट डीआर भन्ने निमोनिक्सबाट मैले यसलाई सम्झिन्छु। डीबाट चाहिँ डायस्टोल एन्ड डीबाट रिल्याक्सेसन। प्लिज युज दिस निमोनिक्स, एकदमै सजिलो पार्छ यसले तपाईँलाई पछि सम्झिनुको लागि। सो हार्टको सिस्टोलिक फेज चाहिँ तपाईँहरूको 0.4 सेकेन्ड हुन्छ भने हार्टको डायास्टोलिक फेज चाहिँ हार्टको 0.4 सेकेन्ड हुन्छ। एन्ड सिस्टोलिक फेज र डायस्टोलिक फेज दुवैले कम्बाइन गरिसकेपछि कार्डियक साइकल कम्प्लिट बनाएको हुन्छ। त्यही भएर 0.4 सेकेन्ड प्लस 0.4 सेकेन्ड इज इक्वल्स टु 0.8 सेकेन्ड विच इज आवर करेक्ट अप्सन। अब यसको बारेमा मैले तपाईँहरूलाई सर्फेसियली भनिदिइहालेँ, तर यदि डिटेलमा जाने हो भनेदेखि यो भित्र सिस्टोल र डायस्टोल भित्र पनि लाइक अट्रियम कति बेला कन्ट्र्याक्ट हुन्छ, भेन्ट्रियल कति बेला कन्ट्र्याक्ट हुन्छ र कति सेकेन्ड हो, यिनीहरूको बारेमा पनि यदि तपाईँहरूलाई थाहा पाउनु मन छ भनेदेखि प्लिज रिफर टु यर क्लास 12 बुक, किनभनेदेखि यो नर्मली सबै बुकमा लेखिरहेको नै हुन्छ। भिडियोलाई किन यतिकै लामो बनाउनु भनेर। जाउँ क्वेसन नम्बर 18मा। क्वेसन नम्बर 18मा के छ? फोरामेन अफ मोन्ड्रो इज प्रेजेन्ट इन अप्सन नम्बर ए ब्रेन एन्ड स्पाइनल कर्ड, अप्सन नम्बर बी थर्ड एन्ड फोर्थ भेन्ट्रिकल, अप्सन नम्बर सी डायसिल एन्ड आइटर, अप्सन नम्बर डी ल्याटरल एन्ड थर्ड भेन्ट्रिकल। ओहो, यस्तो नि हुन्छ? थर्ड भेन्ट्रिकल, फोर्थ भेन्ट्रिकल, अनि त्यसपछि ल्याटरल भेन्ट्रिकल, थर्ड भेन्ट्रिकल। हामीले तयार यस्तो भोला भाला हटमा त सिर्फ दुईवटा मात्र भेन्ट्रिकल हुन्छ, एउटा राइट अर्को लेफ्ट भनेर पढेका थियौँ भने भन्नुहुन्छ भनेदेखि यदि तपाईँले। सो एउटा कुरा बुझ्नुहोस्, भेन्ट्रिकल भनेको सिर्फ हार्टमा मात्र प्रेजेन्ट हुने चिज होइन। ओके, भेन्ट्रिकल भनेको लागि यसको सिर्फ डेफिनेसनलाई मात्र फोकस गर्ने हो भने त भेन्ट्रिकल भनेको सिर्फ एउटा च्याम्बर हो कि खाली स्पेस अथवा हलो स्पेसलाई हामीले भेन्ट्रिकल भन्छौँ। भनेपछि एउटा कन्सेप्ट चाहिँ के हटाउनुहोस् भनेदेखि भेन्ट्रिकल्स सिर्फ हार्टमा मात्र प्रेजेन्ट हुन्छ भन्ने कन्सेप्टलाई चाहिँ हटाउनुहोस्। भेन्ट्रिकल्स आर इभन प्रेजेन्ट इन ब्रेन। ओके, सपोज मैले तपाईँहरूलाई बुझाउनको लागि सजिलो होस्, नेक्स्ट टाइमदेखि कन्फ्युज नहुनुहोस् भनेर यत्रो मेहनत गरेर यो फिगर ल्याएको छु विच हेज नो कपिराइट इस्युज। सो तपाईँले जुन यो ब्रेनमा निलो निलो स्ट्रक्चर्सहरू देख्न सक्नुहुन्छ, दिज आर कल्ड भेन्ट्रिकल्स अफ ब्रेन, दे आर हलो स्पेसेस। अब हलो स्पेसेस भइसकेपछि यसमा केही न केही त फिल हुनु पऱ्यो नि, होइन र? सपोज हार्टको भेन्ट्रिकलमा चाहिँ के हुन्थ्यो? ब्लड फिलअप हुन्थ्यो, ब्लड कन्टिन्युसली फिलअप भएर यसलाई प्युरिफिकेसन एन्ड प्युरिफिकेसनलाई पठाउने यताउति डिस्ट्रिब्युट हुने काम भइरहन्थ्यो। भने ब्रेनको भेन्ट्रिकलमा चाहिँ के फिल हुन्छ थाहा छ? यस, तपाईँहरूले करेक्ट गेस गर्नुभयो। ब्रेनमा सेरेब्रो स्पाइनल फ्लुइड प्रेजेन्ट हुन्छ। आई मिन ब्रेनको भेन्ट्रिकलमा जुन यो भेन्ट्रिकलहरू देख्नुहुन्छ तपाईँले निलो निलो, यस यो सबैमा सेरेब्रो स्पाइनल फ्लुइड प्रेजेन्ट हुन्छ। क्वेसनलाई हेरौँ एकचोटि। सो क्वेसनले सोधेको छ फोरामेन अफ मोन्ड्रो कहाँ प्रेजेन्ट छ अरे? एकचोटि यता हेर्नुहोस्, भेन्ट्रिकल्सहरू 4वटा ब्रेनमा प्रेजेन्ट हुन्छन्। फर्स्ट भेन्ट्रिकल हो ल्याटरल भेन्ट्रिकल। अब ल्याटरल भेन्ट्रिकल एउटा मात्र होइन, दे आर प्रेजेन्ट इन
2 नम्बर्स, त्यही भएर यता सिधै ल्याटरल भेन्ट्रिकल पछि थर्ड भेन्ट्रिकल आएको छ एन्ड थर्ड पछि फोर्थ आएको छ। ओके, अब फोरामेन अफ मोन्ड्रो भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि प्लिज लुक एट दिस वान्स। यो जुन ल्याटरल र थर्ड भेन्ट्रिकलको बिचमा सानो ग्याप छ, यस इट इज कल्ड फोरामेन अफ मोन्ड्रो। सपोज इन दिस फिगर जुम गरेर देखाइदिन्छु, यो माथिको के भयो, ल्याटरल भेन्ट्रिकल भयो पुरै, यो यति के भयो, थर्ड भेन्ट्रिकल भयो भनेदेखि यो ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने यो जुन सानो बिचको ग्याप छ, यस इट इज कल्ड फोरामेन अफ मोन्ड्रो। त्यही भएर एकछिन यसको बारेमा म तपाईँलाई अर्को एउटा पनि चिज भनिदिन्छु। सो हामीले थाहा पायौँ ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने भेन्ट्रिकल भनेको, भेन्ट्रिकल भन्दा नि फोरामेन भनेको फोरामेन अफ मोन्ड्रो भयो भने यो जुन थर्ड भेन्ट्रिकल छ यसलाई र यो तलको जुन फोर्थ भेन्ट्रिकल छ यसलाई कनेक्ट जुन प्यासेजले गर्छ त्यसलाई चाहिँ हामीहरूले सेरेब्रल एक्विडक्ट अथवा आइटर पनि भन्छौँ। ओके, यो केसमा कुन हुन्छ, यस इट इज दिस वान। यतिलाई हामीहरूले जुन यो प्यासेज छ यसलाई हामीहरूले सेरेब्रल एक्विडक्ट अथवा आइटर भन्छौँ, जुन तपाईँहरूले यता अप्सनमा देख्न सक्नुहुन्छ। कुन अप्सनमा छ यो आइटर भन्ने, यस इट इज अप्सन नम्बर सीमा यता आइटर देख्नु भएको छ। सो क्वेसनले सोधेको करेक्ट अप्सन चाहिँ के हो, फोरामेन अफ मोन्ड्रो कहाँ प्रेजेन्ट हुँदो रहेछ, इट इज प्रेजेन्ट इन बिट्विन ल्याटरल एन्ड थर्ड भेन्ट्रिकल विच इज आवर करेक्ट आन्सर। जहाँ क्वेसन नम्बर 19 मा सर्कुलेटरी सिस्टम अफ ऱ्याबिट differs from frog due to absence of option number A renal portal system, option number B superior vena cava, option number C dorsal aorta, option number D hepatic portal vein। यो केसमा हाम्रो करेक्ट अप्सन भन्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा चीज रिमाइन्ड गर्न चाहन्छु। क्लास 11 मा जति बेला तपाईले फ्रगको सर्कुलेसन पढिरहनु भएको थियो त्यति बेला दुईटा सिस्टमहरु पढ्नु भएको थियो। एउटा हो कुन, यो अप्सन नम्बर ए को रेनल पोर्टल सिस्टम, कलर चेन्ज गरेर देखाइदिन्छु म। एउटा पढ्नु भएको थियो रेनल पोर्टल सिस्टम भने, अर्को पढ्नु भएको थियो हेपाटिक पोर्टल सिस्टम। यहाँ भेन्दिए पनि केही फरक परेन। फ्रगमा तपाईले यो दुईटा पढ्नु भएको थियो भने क्लास 12 मा गएर तपाईले ऱ्याबिटको बारेमा प्र्याक्टिकलमा पढ्नु भएको थियो, अथवा क्लास 12 मा ह्युमनमा पनि यो आर्टेरियल अथवा पोर्टल सिस्टममा पढ्नु भएको थियो। सिर्फ एउटा पोर्टल सिस्टमको बारेमा जुन हो हेपाटिक पोर्टल वेन, यसको बारेमा हामीले माथि पनि कुरा गरेको थियौँ। तर हामीहरूले क्लास 12 मा ह्युमन अथवा ऱ्याबिटमा चाहिँ रेनल पोर्टल सिस्टम पढ्दैनथ्यौँ। के भनेपछि एउटा कुरा बुझ्नुहोस्, रेनल पोर्टल सिस्टम जुन अप्सन नम्बर ए को छ, रेनल पोर्टल सिस्टम इट इज ओन्ली प्रेजेन्ट इन फर्स्ट अफ अल एम्फिबियन्स, त्यसपछि फिसेस र रेप्टाइल्स। यसलाई यसरी सम्झिनुहोस्, FAR भनी निमोनिक्सबाट फिसेस, एम्फिबियन्स र रेप्टाइल्समा रेनल पोर्टल सिस्टम हुन्छ भने म्यामल्समा चाहिँ सिर्फ हेपाटिक पोर्टल सिस्टम हुन्छ। त्यही भएर यो केसमा कुन भयो हाम्रो करेक्ट अप्सन, इट इज अप्सन नम्बर ए रेनल पोर्टल सिस्टम। ड्यू टु द एब्सेन्स अफ रेनल पोर्टल सिस्टम सर्कुलेटरी सिस्टम अफ ऱ्याबिट डिफर्स फ्रम द्याट अफ फ्रग। जहाँ क्वेसन नम्बर 20 मा यदि तपाईँहरूले प्लिज अहिलेसम्म मैले भनेको कुराहरू क्वेसनहरूको आन्सरहरू बुझिरहनु भएको छ भने प्लिज ड्रप आउट 1 लाइक एन्ड 1 कमेन्ट फर मी गाइज। एटलिस्ट कसैले प्रेज गर्यो, कसैले एप्रिसिएट गर्यो भनेदेखि राम्रो फिल हुन्छ, लाइक इन्ट्रेस्ट अझै आउँछ लाइक यस्तै भिडियोहरू बनाउने भनेर। क्वेसन नम्बर 20 मा के छ, भेन्स क्यारी ब्लड। अप्सन नम्बर ए टुवार्ड्स हार्ट, यो त कस्तो बच्चाको जस्तो क्वेसन लाग्यो। अप्सन नम्बर ए अवे फ्रम हार्ट, अप्सन नम्बर सी अलवेज अक्सिजनेटेड, अप्सन नम्बर डी अलवेज डिअक्सिजनेटेड। अब यो क्वेसन पनि मैले बच्चाको भने, तर किन यो क्वेसन राखेको भनेदेखि कोही कोही महापुरुषले यहाँ अलवेज डिअक्सिजनेटेड लगाइदिन्छन् कि, लाइक मैले माथिको क्वेसनमा तपाईँहरूले भनेको थिएँ अल भेन्स क्यारी डिअक्सिजनेटेड ब्लड, यो ट्रु हो एक्सेप्ट पल्मोनेरी भेन्स। त्यही भएर अलवेज डिअक्सिजनेटेड ब्लड भेन्सले क्यारी गरेको हुँदैन। सो यो केसमा हाम्रो करेक्ट अप्सन चाहिँ कुन हुन्छ, इट इज अप्सन नम्बर ए टुवार्ड्स हार्ट। जुनसुकै भेनहरूले ब्लडलाई हार्टमा ल्याइदिन्छन्, चाहे त्यो अरू नर्मल भेन हुन् अथवा पल्मोनेरी भेन नै होस्, यिनीहरूले सबैले हार्टमा ल्याइदिएको हुन्छ। त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर ए टुवार्ड्स हार्ट भयो। अप्सन नम्बर डी अलवेज डिअक्सिजनेटेड भएन। आई होप यदि तपाईँहरूले एकचोटि मात्र सर्कुलेटरी सिस्टम पढ्नु भएको थियो भनेदेखि मलाई लाग्छ लगभग सबै चिजको बारेमा हामीले यता डिटेलमा डिस्कस त गरि नै सकेको छौँ। जहाँ क्वेसन नम्बर 21 मा ब्राकियल आर्टेरी सप्लाई द ब्लड टु दि MOE11 मा, अनि यो लाइक हामीहरूको कलेजको त इन्टरनल एक्जाममा पनि सोधिन्थ्यो कि 1 मार्कको यो भेरी सर्ट क्वेसनमा विच आर्टेरी सप्लाई टु दि ब्लड अफ एकछिन आन्सर भन्छौँ त्यसपछि क्वेसन बनाउँला। अप्सन नम्बर ए हार्ट छ, अप्सन नम्बर बी लिभर, अप्सन सी आर्म्स, अप्सन नम्बर डी लेग्स। हामीहरूलाई चाहिँ यो क्वेसनलाई कसरी सोधिन्थ्यो भनेदेखि विच आर्टेरी सप्लाइज ब्लड टु आर्म्स भनेर सोधिन्थ्यो, अनि हामीहरूले चाहिँ पढेको हुन्थ्यौँ, त्यही भएर ब्राकियल आर्टेरीलाई भनेर आन्सर लेखेको हुन्थ्यौँ। यो केसमा हाम्रो करेक्ट अप्सन एज यु अलरेडी हो अप्सन नम्बर सी आर्म्स भयो। आर्म्सलाई चाहिँ ब्राकियल आर्टेरिजहरूले सप्लाई गरेको हुन्छ। जहाँ क्वेसन नम्बर 22 मा यो त्यस्तो धेरै केही गाह्रो क्वेसन होइन, लाइक बुझ्नुपर्ने चिज हो, आर्टेरियल सिस्टममा तपाईँले पढ्नुपर्ने चिज हो। क्वेसन नम्बर 22 मा जाउँ।
The term innominate in rabbit is used for bonus question. Wow. Option number A, one nerve and one artery. Option B, one vein and one artery. Option C, one skeleton and a nerve. Option number D, one artery and a part of skeleton. Innominate भन्ने टर्म तपाईले सुनिरहनु पर्ने थियो होला अहिलेसम्म. आई होप सजिलो नै क्वेसन हो. इफ यु नो द आन्सर प्लिज कमेन्ट डाउन इन द कमेन्ट सेक्सन बिलो. थाहा छैन भनेदेखि प्लिज गएर रिफर टु +2 बुक. सो गाइज दिस इज इट फर टुडे. मैले सकेसम्म राम्रो एक्सप्लेन गरेको छु यो भिडियोमा. एकचोटि फेरि म तपाईँहरूले रिमाइन्ड गराउन चाहन्छु मैले जस्तो भिडियो क्वेसन नम्बर 10 पछि भनेको थिएँ. प्लिज मेरो नेक्स्ट भिडियो 2000 सब्सक्राइबर सकिसकेपछिको भिडियो एकचोटि हेर्नु होला. किनभनेदेखि त्यसमा एउटा राम्रो आइडिया छ, एउटा राम्रो इनिसिएसन छ हामीहरूले लिन लागेको, जसको कारणले तपाईँभन्दा नेक्स्ट ब्याच, तपाईँभन्दा सानो सानो तलसम्मको ब्याचलाई धेरै नै हेल्पफुल हुनेवाला छ. अब यति भन्दै म बिदा माग्न चाहन्छु. थ्याङ्क यू अल फर स्टेइङ अप टु द एन्ड अफ दिस भिडियो. डु वाच अदर भिडियोज अफ दिस च्यानल. त्यति बेलासम्मको लागि धन्यवाद. सी यू सुन.